Annyeonghaseyo. Today I will gonna talk to you about Sino Korean number. आज हामी सिनो कोरियन नम्बरको 100 देखि 1000 सम्म कसरी लेख्ने भनेर हामी सिक्न गइरहेका छौं। यो भन्दा अगाडिको पाठहरुमा 1 देखि 100 सम्म लेख्ने तरिका हामीले सिकिसकेका छौं। यदि त्यो भिडियो हेर्नु भएको छैन भने कृपया अगाडि गएर त्यो भिडियो हेर्दिनको लागि हार्दिक अनुरोध गर्दछु ताकि तपाईलाई बुझ्नको लागि एकदम सहज सजिलो होस्। So today अब हामी के गर्न गइरहेका छौं त भन्दा सिनो कोरियन नम्बर सिनो कोरियन नम्बर हामी सिनो कोरियन नम्बरको हामी 100 देखि वो कसरी लेख्ने भन्ने कुरा हामी आज छलफल गर्न गइरहेका छौं। हामीलाई थाहा छ कि हामीले 1 देखि 100 सम्म कसरी लेख्ने भनेर हामीले हेरिसकेका छौं। सो हामीले अब हामी 100 बाट स्टार्ट गर्छौं। 100 लाई हामीले के भने त 100 100 लाई हामीले के भन्छौं त फेक भन्छौं फेक 100 लाई हामीले के भन्छौं फेक भन्छौं भने हामीले त्यसैगरी हामीले 100 लाई फेक भन्छौं भने 100 लाई फेक भन्छौं भने हामीले 101 कसरी लेख्ने त अब हामीलाई थाहा छ हामीले के 1 ले इल इ सामसा ओ युक छिल फाल खुसिप भनेर हामीले के गर्छौं 10 सम्म मेनली रिभिजन गर्छौं। सर रिभिजन टुडे I will gonna talk to about what 100 to 1000 but we are revision 1 to 10 हामीले अब रिभिजन गरेर हेरौँ है त 1 देखि 10 सम्म चाहिँ के 1 देखि 10 सम्म हामी के गर्छौं त रिभिजन गर्छौं है त 1 देखि 10 सम्म हामी के गर्छौं रिभिजन गर्छौं। भनेपछि 1 भनेको के हो त 1 भनेको के हो इल 2 भनेको के इल इ 3 भनेको के साम इल इ साम 4 भनेको के इल इ साम सा 5 भनेको के ओ अब इल इ साम सा ओ 5 अब 6 हेरौं युक छिल फाल खु 10 भनेको 10 1 11 10 सिप अब 11 भनेको हामी के गरेर लेख्छौं 10 1 11 सिपिल सिपी सिपसाम सिपसा भनेको 14 सिपियो ओ भनेको 15 सिपियु भनेको के 16 हामीले टोटल्ली के त हामीले गरिसकेको छौं। ल सर हेरौँ है त यो सर हेरौँ है त यो भनेको के 100 हामीले हेर्न जरुरी छ है यो भन्नु आखिर कुरो एउटै हो किन 100 1 फेक साम भनेको 103 फेक भनेको 100 साम भनेको 3 अब इल भनेको 1 फेक भनेको 100 साम भनेको 3 इल फेक साम भनेको नि के हो उही हो 105 भनेको फेक ओ इल फेक को भन्नु पनि उही हो यो भन्नु आखिर कुरा दुईटै एउटै हुन्। अब 120 भन्नु भने फेक इल सिप भन्नु र इल फेक इसिप भन्नु के हो त आखिर कुरा एउटै हो किनभने यो भनेको एउटै हो। सो त्यसरी हामीले 125 लेख्नु पर्यो भनेपछि 1 भनेको के 100 भनेको के हो 100 भनेको के हो त 100 भनेको के हो 100 भनेको के हो फेक हो भनेपछि 125 भने 20 भनेको के हो इ सिप हो अनि त्यसपछि 25 भनेको के हो ओ फेगी सिबो भन्नु यो के हो त 125 हो। यसलाई हामीले यसरी पनि लेख्न सक्छौं 100 भनेको के हो त 100 भनेको इल हो 20 इल फेक भनेको 100 हो 25 20 भनेको इ सिब अनि 5 भनेको के हो
ऊ इल्फेगिसिबो भनेको पनि के हो त 125 हो। सो हामीले यसै गरी अब 185 लेखेर हेरौँ है त। 185 भनेको के हो त, कसरी लेख्ने त? पहिला हामीले 100 लेख्ने। 100 भनेको के हो त, फेक हो। 100 भनेको के हो, फेक हो। 100 भनेको फेक भए पछाडि 85 भनेको 80 भनेको के, 8 दशन 80। 8 भनेको के, 8 भनेको फाल, अनि सिप भनेको फेक, फालसिप भनेको 180 र यो ओ भनेको 80 5 85 भयो। यसैलाई हामीले इल्फेक 80 भनेको के, 80 भनेको फाल सिप 80, 5 भनेको 85, यसरी पनि लेख्न सकिन्छ। यसै गरी हामीले कहाँसम्म लेख्न सकिन्छ, 199 सम्म हामीले एउटै रुल फलो गरेर के गर्न सकिन्छ, लेख्न सकिन्छ। अब 199 भनेको 100 भनेको के हो त, 100 भनेको फेक हो। अनि 90 पहिला 90 लेख्ने, फेक खु सिप भनेको के हो, 90 हो। फेक खु सिप भनेको 90 हो नि, यति 1 भनेको 1 भयो, 100 भनेको यो भयो है। 90 भने यहाँनिर त 90 छ नि त, यो 90 भनेको खुसिप भयो। अब बाँकी रह्यो कुन भन्दा त यो पार्ट भनेको यो के हो त, यो पार्ट भनेको खु नै हो। भनेपछि फेक खुसिप खु भयो, यो भनेको 199। अब यसलाई हामीले यसरी पनि लेख्न सकिन्छ। यो 1 भनेको के हो त, इल हो, इल। अनि 100 भनेको के हो त, फेक हो, इल्फेक। अनि त्यस पछाडि 90 भनेको के हो, खु सिप। अनि 9 भनेको के हो, खु। इल्फेक खुसिप खु भनेको पनि के हो, 199 हो। सो हामीले कहाँ अब त्यसै गरी हामीले 200 लेख्यौँ भने 200 भनेको के हो त, 200 भनेको 2 into 100, 2 भनेको के, ई, 100 भनेको के हो त, फेक। 200 भनेको ई फेक। अब यसै गरी 200 को हामीले 200 को लेख्न सजिलो छ, 200 को, किनभने यसरी दुईटा हुँदैन। 200 अब 201 भन्नु पर्यो भने 200 भनेको के हो त, 200 भनेको के हो त, 200 भनेको ई फेक। अब 1 भनेको के हो त, इल। अब यसको अर्को रूप हुँदैन, यो 100 को 200 सम्म लेख्नुभन्दा 200 को सजिलो छ। अब त्यसरी 225 को लेख्नु पर्यो भने के हो त, 200 भनेको के हो त, ई फेक, 20 भनेको ई फेक, ई सिप। अरे यो ई फेक यहाँ म बुझाउँछु है, यो ई फेक भनेको के हो त, ई फेक भनेको 200, अनि ई फेक ई सिप भनेको 20, यो 220, अनि 5 भनेको के हो त, ओ हो। भनेपछि ई फेगिक सिब्बो भनेको के भयो, के रहेछ त, 225। सो कस्तो लागिरहेछ साथीहरू, कमेन्ट गरिदिनु होला। कुनै पार्ट कुनै ठाउँ बुझ्नु भएन नि कमेन्ट गरिदिनु होला, त्यसको म पक्कै रिप्लाई गर्नेछु। सो अब त्यसै गरी हामीले यसै गरी 285 लेख्नु पर्यो भने कसरी लेख्ने त, 200 भनेको 200 लेख्ने पहिला। 200 भनेको के हो, 200 भनेको के हो, ई फेक 200। अनि 80 भनेको के हो, 80 लेख्न पर्यो भने 8 दशन 80 लेख्छौँ होइन हामीले, फाल। अनि फाल, अनि त्यस पछाडि यो भनेको कति भयो, के भयो त भन्दा, यो भनेको 200, अनि यो भनेको फाल सिप हुनु पर्यो
200 फाल सिप भनेको यो भनेको 280 अनि 5 भनेको के त ओ हुनु पर्यो। त्यसै गरी अब 290 लेख्नु पर्यो भने 290 लेख्नु पर्यो भने के भयो त साथीहरु हेरौँ है त। 200 भनेको के हो त इफेक्ट 90 भनेको नो खुसिब र 90 खुसिब यही भयो इफेक्ट 200 खुसिब 90। त्यसैले अब 291 लेख्नु पर्यो है त। सपोज 291 लेख्नु पर्यो अनि चाहिँ पहिला 200 लेख्ने क्या। 200 भनेको के हो त इफेक्ट अनि इफेक्ट। अब 90 भनेको के हो खुसिब 200 त भयो। अब यति भनेको के हो त यो भनेको 200 भयो यति भनेको 90 भयो। अब बाँकी रहेको 1 प्लस 1 गर्दिने। 1 भनेको के हो त इल हो इली साम्चा वा युग छिलफाल खुसिब। अब 298 लेख्नु पर्यो। सपोज 298 लेख्नु पर्यो भने कसरी लेख्ने त पहिला 200 लेख्दिने। 200 भनेको के हो त इफेक्ट अनि 90 लेख्दिने। 90 भनेको के खुसिब अनि त्यसपछि 8 भनेको के हो त 98 भनेको फाल। एनीबडी हैव कन्फ्युज? अब त्यसै गरी अब 300 लेखौँ है त। 300 लेख्नु पर्यो भने पहिला के लेख्ने त 3 को लेख्ने 3 अनि 3 पछाडि 300 हुन्छ हुँदैन। अब 3 भनेको के हो त 3 भनेको के हो त भन्दा इलिसाम अब 100 भनेको के हो त यो 100 भनेको यो 3 भयो। यो 100 भनेको के हो त फेक हैन सामफेक। अब त्यसै गरी यो 300 को पनि लेख्न सकिन्छ कि सकिदैन साथीहरु। ल अब यो 300 को ट्राई गरौँ है त। 300 को लेखौँ अनि त्यसपछि 1000 सम्म हामी सरर कन्टिन्यू जान्छौं। अब 310 लेख्नु पर्यो पहिला। अब पहिला के लेख्ने पहिला 300 लेख्ने क्या। 300 भनेको हामीले के भनिसक्यौं सामफेक। 300 भनेको सामफेक। अब 300 को त लेखिसक्यौं भनेपछि यो 10 भनेको के सिप हैन। अब त्यसैगरी 365 लेख्नु पर्यो भने अब 300 भनेको के हो ल 300 भनेको के हो सामफेक 300 भनेको सामफेक। अब 65 60 अनि 65 60 र 5 65 हैन। अब 60 भनेको कुन हो के हो त 60 भनेको के हो त युगसिप 60 युगसिप। यहाँ हेर 300 60 5 65 5 भनेको के त ओ भने पछाडि यो के भयो त 300 प्लस 60 प्लस 5 यो गर्दा 365 भन। सो टु बी कन्टिन्यू हामीले यसरी अब के गर्छ अब हामी 400 लेखौँ है त। 400 लेख्नलाई 400 लेख्नलाई पहिला 4 लेख्दिने। 4 भनेको के हो त सा हो अनि 100 भनेको के हो त फेक हो। 300 400 भयो। अब 500 अब यो 101 401 401 402 भनेको के हो त 401 भनेको के हुने भयो त भन्दा सिफेक इल 401 सिफेक इ सिफेक साम सिफेक सा सिफेक हो। अब 411 लेख्नु पर्यो भने सिफेक साम इल सिभिल। अब सामफेक सिबी 412। अब 420 लेख्नु पर्यो भने सामफेक इ सिप हो। त्यसैगरी कन्टिन्यू टु बी कन्टिन्यू लेख्नु होला साथी हो।
एकदम मजासँग पढ्नुपर्छ। अब हामी 500 मा जम्मै 500 भनेको के हो? 500 भनेको के हो त? 5 लेख्दिने पहिला। 5 भनेको के? ओ फेक। 100 100 भनेको के? फेक। सिक्स हन्ड्रेड भनेको के? 6 लेख्दिने पहिला। 6 भनेको के? युग। अब 700 अरू सबै लेख्ने। 601 602 603 आफै लेख्ने। अब भनेपछि 700 भनेको छिल फेक। 800 भनेको के? 8 लेख्ने पहिला। 8 भनेको के? 8 भनेको के? फाल। 100 भनेको के? फेक। 800। 900 भनेको के? 9 लेख्ने पहिला। 9 भनेको के? खु। 100 भनेको के? फेक। अब त्यसो भयो 1000 भनेको के हो त? 1000 भनेको छन् हो साथी। 1000 भनेको छन्। बाँकी 1000 बाट 1000 देखि हामीसँग अरबसम्म हामी नेक्स्ट पार्ट लिएर म अवश्य आउने छु। अहिलेका लागि यति नै गरौँ। सो मन परेमा लाइक कमेन्ट शेयर सब्सक्राइब गर्न नभुल्नु होला। हस्त धन्यवाद। थ्याङ्क्स फर वाचिङ माई भिडियो।